सर्वप्रथम सबै व्यूअर्सलाई नमस्कार सुनाउँदै आज जुन प्रकारको यहाँ लाचुङमा जुम्साको लसर फेस्टिभल 2023 जुन चाहिँ अर्गनाइज गरिरहेको छ र यो साँच्चै नै हेऱ्यो भने एउटा ऐतिहासिक काम छ किनभने यो कल्चर जोडेको आफ्नो ट्रेडिसनल आफ्नो जुन चाहिँ रीतिरिवाज जुन चाहिँ प्रकारले यो जुम्साले अर्गनाइज गरेर गरेको छ यो एकदमै अति राम्रो किनभने जुन चाहिँ ट्रेडिसनल र आफ्नो कल्चर रीतिरिवाजलाई चल्नुपर्नेमा उहाँहरूले एउटा नयाँ इनिसिएट गरेको छ र यो इनिसिएटले चाहिँ जो आउने पिँढीहरूले हाम्रो आफ्नो भवि सन्तानको लागि चाहिँ यो बुझ्ने जान्ने कुराहरूको लागि चाहिँ उहाँले साह्रै राम्रोसँग इनिसिएट गरेको छ र यसलाई अझै भविष्यमा लगेर टुरिज्मसँग जोडेर आज इको टुरिज्म पनि यसको तत्वधानमा इको टुरिज्मको त्यसलाई पनि हेरेको छ र त्यो टुरिज्मको तत्वधानमा हामीले अब उहाँहरूको एउटा जुन चाहिँ कमिटी पिपनको गाइडेन्सको अनुसारले जुन चाहिँ प्रकारले काम गर्नुहुँदैछ यो टुरिज्मलाई पनि एउटा बुस्ट गर्नुको लागि उहाँले एउटा राम्रो कदम इनिसिएट गरेको छ र त्यसै चाहिँ आज हाम्रो सम्माननीय मुख्यमन्त्रीको यहाँ आउने एकदमै इच्छुक थियो र उहाँको कुनै कारणले गर्दाखेरि यस्तो व्यस्त रुटिनले गर्दाखेरि उहाँ आज आउनु सक्नु भएन र त्यसको उहाँको बदलीमा हामीलाई पठाएको छ एरिया एमएलए हिजो नै उहाँले फोन गरेर हामीले पठाइदिनु यहाँ जानुपर्छ भनेर उहाँले नियुक्ति गर्नुभएको छ र म यहाँको र सम्पूर्ण जुन चाहिँ लाचुङवासीले पिपनदेखि लिएर जुम्सा छिटिम्पो चिख्यापो यहाँ जति पनि अर्गनाइजर छ र जुम्सालाई म यो भन्न चाहन्छु कि सिएम साहब आउनु न एकदमै इच्छुक थियो र कुनै कारणले आउन सकेन र उहाँको प्रेजेन्समा आएको र उहाँलाई म एकदमै हार्दिक अभिनन्दन टक्राउँछु र नरिसाइदिनुहोस् भने हामी कुरा गर्न चाहन्छु र भविष्यमा कुनै प्रकारको कामहरू तपाईँहरूको रहेको छ भने सिएम साहबको छुट्टै भ्रमण हुनेवाला छ अफिसियल टुर अन्त त्यसमा हामी जति पनि यहाँको काम गर्नुपर्ने छ यो सबै कुरा हुन्छ र एकदमै व्यापक रूपमा एकदमै राम्रो प्रोग्राम यहाँ आज उपस्थित भएको छ अलिकति पानी परेकोले गर्दा यो गुगलमा जुन चाहिँ प्रकारले अस्तिदेखि देखाउँदै थियो यो अस्तिको दिन र आजको दिन चाहिँ पानीको गुगलमा देखाउँदै थियो यो पानीले अलिकति डिस्टर्ब गरियो र यो पानीको लागि पनि पछि हामीले कुन प्रकारले गर्दाखेरि चाहिँ यहाँ एउटा स्टेज हुनुपर्छ या कुनै प्रकारको एउटा ठुलो होल भएको खण्डमा सायद राम्रो होला भने हामी यो सरकारप्रति पनि राख्न चाहन्छु र जुन प्रकारले यहाँले अर्गनाइज गरेको हामी सबै लाचुङवासी र जुम्सावासीलाई अभिनन्दन र भविष्यमा पनि चाँडै यस्तो होस् भने भन्नु म चाहन्छु सर जति पनि यो ट्रेडिसनल कल्चरहरू छ होइन अहिलेको युथहरूले यसलाई बचाउनको निम्ति कतिको भूमिका निभाइरहेको छ र साँच्चै नै भन्दाखेरि अघि नै मैले स्पिचमा भन्यो त्यो जुन चाहिँ प्रकारले जुम्साले र यहाँको जति पनि यो यङ एजरहरू यो यङ ग्रुपले जति पनि इनिसिएट गरेको छ एकदमै राम्रो गरेको छ जस्तै कि अघि मैले भनेको छु यहाँबाट COVID-19 उहाँले इनिसिएटिभ लिएर फर्स्टमै सिक्किममा लकडाउन हुनुभन्दा अगाडि यहाँ लकडाउन गर्यो लाचुङको र लाचुङ चुङथाङको पुलदेखि नै उहाँले लकडाउन गर्नुभयो यो एउटा इनिसिएट हो यो एकदम इनिसिएटिभ गुड इनिसिएटिभ सेकेन्डली यहाँ अब साँच्चै नै हेर्दाखेरि प्लास्टिकमा सिक्किममा एकदमै पहिलादेखि बन्द हुनुपर्छ भने पहिलादेखि जुन प्रकारले सरकारले पहिलाको सरकारको बन्द गर्नुभन्दा अगाडि उहाँले इनिसिएट गरेर यहाँको युथहरूले प्लास्टिक ब्यान गरेको छ र त्यस्तै प्रकारले तपाईँको यहाँ फुटबलको अर्गनाइजमा र टुरिस्टको लागि धेरैवटा कल्चरको यहाँ पर्फर्मेन्स जुन प्रकार दिँदैछ एकदमै राम्रो प्रकारले दिँदैछ यो यसमा साँच्चै एप्रिसिएसन लाग्छ र हामी उहाँहरूलाई अझै पनि उत्साहन गर्न चाहन्छु कि अझै पनि आउँदो दिनहरूमा योभन्दा राम्रो गरोस् भने हामी भन्न चाहन्छौँ र त्यसरी प्रकारले हेर्दाखेरि बिङ एरियो एमएलए अफ लाचेन मङ्गन कन्स्टिट्युन्सी र मैले यसो हेर्दाखेरि डेभलपमेन्ट त साँच्चै हुँदैछ र कतिवटा डेभलपमेन्ट देखेको छैन र आज साँच्चै नै हेर्नु पऱ्यो रोडको तपाईँ क्षेत्रमा हेर्नुहोस् है रोड सारा सिक्किममै राम्रो भएर गएको छ हो कति कति कुनै जग्गामा दबिएको छ यो एकदमै नेचुरल हो नेचुरल जहाँ चाहिँ दब्नुपर्नेमा दबिरहेको छ यो पक्कै हो यसको अल्टरनेटिभ जुनै प्रकारले पनि हुन सक्दैन कसै प्रकारले हामीले त्यसलाई रोक्न सक्दैन तरै पनि हाम्रो कोसिस छ र एकदमै राम्रोसँग काम गरेको छ र मलाई यसो लाग्छ जुन चाहिँ रोडको बारेमा छ रोड कसैले पनि इस्यु बनाउँदाखेरि हो होला इस्यु हुन्छ तर आज तपाईँ साँच्चै नै गान्तोकदेखि यहाँसम्म आउनु पऱ्यो भने रोड हेर्नुहोस् रोड पक्का दामी छ गान्तोकदेखि सिलगढीसम्म जाँदा पनि आजको रोड एकदमै दामी छ कुनै कथन कता दब्ने जग्गामा मुस्किल छ र यो यहाँ टुरिज्म इन्फ्रास्ट्रक्चर हाम्रो गभर्मेन्ट आएर अहिले छुलुङ टुसुङको कु तुरन्तै हुनेवाला छ र यो छुलुङ टुसुङ जो लाचुङमा एउटा र तपाईँको थाङ्गु लाचेनमा एउटा हुनेवाला छ इमिडिएटली हुनेछ यसको कम्पन्सेसन अहिले स्टार्ट भएको छ दिनेवालामा छ हप्ता दिनभित्र यसको वितरण गर्छ र
ra yo jun chai kul chulung tusum le pani isko infrastructure le bhane dherai wada tourism yaha sustainable hun sakcha ra testai prakar le yaha culture ko yo program haru sabai jore pani hamile dherai ramro aaja hamile agadi garna sakcha ra testai prakar le agriculture sector ma pani tapai le aile hamile kesar ko plan gardai cha kesar ropne plantation haru gareko cha yaha dekhi yo for revival of hamro agriculture lai phiri यो एप्पल सिडलिङहरु यहाँ लगाएर फेरि हामीले यो रिवाइवल हामीले गर्ने एकदमै निश्चय गर्दै छ त्यो सबै जोड्यो भने हाम्रो एउटा साच्चै नै यहाँ सस्टेनेबल टुरिज्म डेभलपमेन्ट हुन सक्छ आज यो 23 देखि अस्ति सुरु भएको आज कंक्लुड भएको हाम्रो 25th मा अनि यो तपाईको इको टुरिज्म जुन चाहिँ थीम थियो हामी जहाँसम्म हामीले लाग्छौँ हामीले 100% हामी भन्नु सक्दैन तर 99% हामी सक्सेस भएको छौँ यो सक्सेस हुनुको कारण जम्मैको एउटा टिमवर्क एउटा टिम एफर्ट्स हामी दुईजना पिपन त्यहाँदेखि समस्त हाम्रो जम्सा के भन्छ कम्बाइन्ड एउटा जोइन्टली कमिटी भयो जम्सा एक्जिक्युटिभ मेम्बर्स पिपन भएर जम्मैले एउटा आफ्नो मेहनत र लगन शील अस्तिदेखि एक महिना अगाडिदेखि नै एडभान्स एउटा खटेर काम गरेको हिसाबले आज कन्क्लुजन भयो अन्त जम्मैलाई हामी धन्यवाद दिनु चाहन्छौँ जो जसले हामीलाई सहयोग पुर्याउनु भएको छ फन्डिङ बेसिसमा जुन चाहिँ लटरी अथवा डोनेसनको एउटा फर्म्समा पनि जतिजनाले हामी जम्सा यो लसर लाचुङ जम्सा लसर फेस्टिभल 2023 को लागि फन्डिङको सहयोग डोनेसनको सहयोग लटरी काटेर पनि फन्डिङको माध्यम उहाँहरूले हामीलाई जुन चाहिँ सहयोग पुर्याउनु भएकोमा चाहिँ अनि त्यो तपाईँको प्रोग्रामलाई सक्सेस बनाउनु भएको जो जसले चाहिँ हाम्रो निम्ति खटिदिनु भएको हामीलाई सपोर्ट गर्नु उहाँहरू जम्मै जम्मैलाई हामी जम्सा तर्फबाट धन्यवाद दिन चाहन्छौँ